हेलो साथीहरु नमस्ते सबैलाई स्वागत छ फेरि पनि हाम्रो YouTube च्यानलमा। आज मैले लिएर आएको छु अर्को भिडियो। यसमा हामी ड्रप कसरी बनाउने त्यसलाई हेर्ने छौं। सो सबभन्दा पहिले तपाई एउटा प्याटर्न लिनुस्, ड्रप सिलेक्ट दिनुस् र यसमा कुनै पनि एउटा राम्रो प्लगइन लिनुस्। जस्तै कि मैले सिट्रस लिए एक्जाम्पलको लागि। यसको इफेक्टहरु बन्द गरे। अहिलेको लागि यति नै रहन दिए मैले। र अब यसलाई पियानो रोलमा लगाउँ। हामी पहिला सबभन्दा पहिले यसलाई यहाँ फिल गरिहालौं। यसमा डबल क्लिक गरौँ, पियानो रोलमा जाउँ र अब यसमा हामी ड्रप बनाउन सुरु गरौँ। अहिले सम्मको सी मेजरमै चलिरहेछ, त्यसैले हामी सी मेजरमै ड्रप बनाउने छौं। त्यसको लागि म फाइन्ड आउट गर्छु एउटा नोट। जस्तै कि मैले यहाँबाट लिए। यहाँबाट र यहाँबाट सिधै हामी पातलो नोटमा जम्प गरौँ, जो कि सानो होस्। म र्यान्डमली बनाउँदै जाँदै छु, तपाईहरु पनि सँगै बनाउँदै गर्नुस्। यसलाई प्ले गरौँ एकचोटी। अलि स्लो भयो, यसलाई अलिक फास्ट गरौँ। यहाँसम्म ल्याउँ यसलाई, यिनीहरु यहाँसम्म। ओके, हल्का चाहिँ माथि गरौँ। ओके, यति हुन्छ। र यसको चाहिँ यसमा माथि लगाउने, यो रोल भइस्। एकदम मिला। ओके, ओके, पैसा लिनु। ओके, यति भइसकेपछि एकचोटी यसमा हामी अलाइन गरेर असाइन गरेर हेरौँ। यसैले हामी कपी गरौँ, यहाँ पेस्ट गरौँ। यसमा हामी आफ्स हटाउँ। अब यसलाई कपी गरेर एक अपटेप माथि गर्दिउँ अनि यो चाहिँ यहाँ गर्दिउँ। चिन्यो अल कपी भएन, यसले पनि सिलेक्ट गरौँ। एक अपटेप माथि गरेर यसलाई यहाँ गर्दिउँ। ओके, अनि यो चाहिँ एक अपटेप धेरै माथि भयो। यति नै रहन्दिउँ र यसको इन्स्ट्रुमेन्टल चेन्ज गरेर हेरौँ। अब एकछिन यसमा ड्रपको लागि हामी फेडिङ गरिहालौँ। यसलाई यहाँबाट काट्दिउँ। यहाँबाट यसलाई काट्दिउँ।
यहाँनिर रोक्नको लागि एउटा स्नेयर एक्जाम्पलको लागि बनाउँदै छु म तपाईहरु आफ्नो फिल हाल्न सक्नुहुन्छ यहाँनिर अलग टाइपको हल्का सिम्पल फिल हाल्छु म यसमा तब यो फिल छ यहाँनिर यो जुन भर्नेवाला फिल हुन्छ त्यो चाहिँ अलग प्रकारले लिन सक्नुहुन्छ मैले चाहिँ यति राखेको छु अब हामी सबभन्दा पहिले यसको इन्स्ट्रुमेन्टलाई चेन्ज गरेर हेरौं यसलाई काटौं र फ्लेक्स लिउँ एकचोटी ओके यिनीहरुको ग्याप अलि ठुलो बनाऊ धेरै सानो छ ताकि हार्ड आवाज आओस् धेरै सानो भयो यो हल्का बढाऊ ओके आजलाई यति फेरि पनि भेटौँला अर्को भिडियोमा त्यति बेलासम्मको लागि यो प्र्याक्टिस गर्दै गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला बेल आइकनलाई थिच्नु होला ताकि हाम्रो भिडियो मिस नहोस्